छोड़े बाउली ले फिरी चिउ पनि रहेछ यहाँ चाहिँ चिउ हामी राजा कति बेला घुमेर जानु भन्ने हतार भयो हेलो आज हामी बिजनबारीको बेम्बो हाउस जाँदैछौँ तपाईँहरूलाई भिडियो देखाउँछु ल भरै कस्तो छ भनेर अर्नमेन्ट्सहरू पाउँदो रहेछ है साथीहरू नेपाली ड्रेसहरू पाउँदो रहेछ पनि रहेछ बजार हेर्नुहोस् है साथीहरू रिजन अरू भन्दा पनि उयसमा जाँदा हो कहाँ भन त कहाँ जाँदा सिलगढीहरू जाँदा उसलाई चाहिँ बजार घुम्नु फर्स्ट टाइम जाँदैछ यहाँ मुनि चाहिँ म चाहिँ राख्छु होइन कहिले पनि लुगाहरू पाउँछ यहाँ पनि तिम्रो आनालाई त हुन्छ त यहाँ कस्तो के छैन यहाँ यो टप्स कलर पनि योभन्दा त यो दामी छ नि त यो गौतमको फर्क होइन मन परेन अहिले तिमी गयो किन नै उल्टा हालेको रहेछ नि त दामी छ त कल्चरल ड्रेस त है ब्लाउज कस्तो मजाले सिलाएको हेर न यहाँ पनि दामी दामी पाउँदो रहेछ साथीहरू यो टी सर्ट हेर र हामीले चाहिँ यहाँबाट सपिङ गरेर गएको छौँ साथीहरू यहाँ आउनु है यहाँनिर एकदम राम्रो राम्रो एकदम कम्ती रेटमा दिँदो रहेछ मिलाएर मेम्बो हाउस चाहिँ यहाँबाट जान्छ है घुम्नु साथीहरू बेम्बो हाउसको फर्स्टमा यस्तो छ त्यति हो यो बस्ने घुम्ने बस्ने रहेछ नि त यहाँ चाहिँ होमस्टे दामी आयो हौ काठे काठको घर ड्रेस लाउनु पर्छ नि कहाँ गएर लाउनु त
Yeah, Jay. Yeah, Where are you? Look at this beautiful view. एकदम सुंदर वातावरण एकदमै दामी यो चाहिँ खोला साइडको हो अनि खोला साइड यहाँ चाहिँ हाम्रो हिरो नि जान्दैछ खोलामा चाहिँ यहाँ पनि दामी रहेछ यहाँ र चियाहरू खाने जग्गा वेरी नाइस प्लेस कति खुसी भयो गरन उनीहरू अब चाहिँ हामी ब्याक टु होम नाउ तर हामीले चाहिँ एकै जग्गा मात्रै फोटो खिच्यो तर यहाँ चाहिँ धेरै छ फोटो खिच्ने जग्गा चाहिँ खै आधी मात्रै निकालेछ छ पुरै पुरै पनि फ्लाइट मोड गरेको होइन अघि यो यसमा चाहिँ हामी यहाँनिर एक्जिट हुँदै आँटेको यहाँबाट एकदम राम्रो ठाउँ छ तपाईँहरू पनि आउनु होला घुम्नुको लागि पिसफुल जग्गा रहेछ मलाई चाहिँ एकदम मन पर्यो अब बादमा आउँदै चाहिँ फ्यामिलीसँग आउँछु म यहाँ च्याउ पनि रहेछ यहाँ चाहिँ च्याउ अब चाहिँ हामी घुमिसकेर पनि गएको ओ यहाँ हेर यहाँ रहेछ त उदा मि त्यहाँ त पहिल्यै खिचेको हो ड्रेस बोक्यो मेरो